हामीले पनि सोलाई चाहिँ हरेक एपिसोडमा एउटा चाहिँ टफ जब हुन्छ त्यसमा हरेकचोटि सिरियस भएर काम गर्नुपर्ने हुन्छ स्पर्धा हो कि यो टिमको प्रतिस्पर्धा हुन्छ यसमा यो टिमले यो विनर हुँदाखेरि एकजना मात्रै हुँदैन यो टिमले जित्छ तर यो पर्सनालिटीले इम्प्रेस नपारोस् भनेर ब्लाइन्ड गरेको हुन्छ यसमा न रङ्ग रूप न जात न वर्ण भाषा न धर्म भेष केही पनि हुँदैन ओन्ली भोइस त्यसैले कार्यक्रममा भोइस छ होइन त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट त एकदमै राम्रो कन्सेप्ट लाग्छ मलाई सायद त्यो भएर कन्सेप्ट हिट भएर सायद यो वर्ल्ड वाइड एउटा नम्बर वान सो गुगल ऱ्याङ्किङमा पनि सिङ्गिङ रियालिटीमा वानमा पुगेको सो कोही हाँस्ने कोही बढी लाउड बोल्ने कसैको सानो बोल्ने कसैको कम बोल्ने दिप्दा अरू बेला पनि त धेर बोल्नुहुन्छ र अरू बेला पनि उहाँको बानी हो नि त त्यो उहाँ एउटा जुन लेभलको सिङ्गर जुन पुस्ताको सिङ्गर सँग हामीले काम गर्नु नै हाम्रो लागि अभाग्य हो होइन बाहिरिनुहुन्न भन्ने धेरैको आवाज छ भनेपछि त अभियसली बोटिङबाट करोडौँ खर्च गरेकोलाई त्यो ड्रेसमा त कम्प्रोमाइज कहाँ गर्छ ड्रेसको एउटा रिजन छ तपाईँले फेरि त्यहाँ कमेन्ट उठेर ब्याटलमा पनि हेरौँ ब्याटलभरि एउटा ड्रेस छ यो चाहिँ हुन्छ तर त्यसको केही टेक्निकल कारणहरू छ हुन त द भोइस अफ नेपालको जन्म नेपाल आइडलकै टिम नफुटेको भए सायद हुँदैन थियो होला त्यही टिमबाट नै यो जन्म भयो हामीले नेपाल आइडल 2 अहिले चलिरहँदाखेरि कम्पेयर पनि गरेर हेर्ने गर्छन् खालि ट्रेन्डिङको जमानामा यो चाहिँ युट्युबमा राख्दा कहिले द भोइस परिरहेको हुन्छ कहिले नेपाल आइडल 2 परिरहेको हुन्छ नेपाल आइडल 2लाई लिएर चाहिँ के भन्नुहुन्छ केही प्रतिक्रिया छ तपाईँको www.filmikura.com फिल्मीकुरा मनोरञ्जन पुरा नमस्कार म कलाकार भुवन केसी तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मीकुरा टिभी सेलिब्रिटीका विशेष कुराहरू श्याम हरिको साथमा कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला दर्शक महानुभावहरू नमस्कार यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तरसंवाद गर्दै आइरहेका छौँ आज मसँग लोकप्रिय गायक प्रमोद खरेल हुनुहुन्छ त्यसो त उहाँको नाम जोड्न साथ अहिले पछिल्लो समय सिङ्गिङ रियालिटी सोको फ्रेन्चाइज द भोइस अफ नेपाल जुन अहिले निकै रुचाइएको सोमा पर्छ उक्त सोको कोच पनि हुनुहुन्छ र आज उहाँसँग जोडिए पश्चात म द भोइस अफ नेपालमा ज्यादा केन्द्रित हुन्छु साथमा उहाँको साङ्गीतिक कार्यक्रमको पनि चर्चा रहन्छ आउनुहोस् सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट गायक प्रमोद खरेललाई स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच आराम हुनुहुन्छ ठिकै छ अलि थकित हो थकितै छु अलिक कामको लोडहरू त्यही हो कामहरू गरिरहन्छु अलिक टायर्डै छु आज चाहिँ तपाईँलाई पहिला यो विभिन्न महोत्सव कार्यक्रमहरूको अलिकति प्रेसर हुन्थ्यो अहिले कोचको प्रेसर कतिको छ दुइटै छ म यता प्रोग्राम पनि भ्याइरहेको छु कोचिङ पनि गर्न भ्याइरहेको छु अनि सोहरू भ्याएसम्म गरिरहेको छु दुइटै छ अब सोको हालखबर के छ त अहिले अब निकै लोकप्रिय युट्युबमा राख्न साथ निकै भ्युज आउँछ ट्रेन्डिङमा आउँछ धेरैले कमेन्ट गर्छन् निकै एपिसोड चाहिँ पुरापुर हेर्छन् काहीँ नडिकन होइन फुल एपिसोड हेरेको मैले पाएको छु के छ सोबाट जाउँ न हामी सो मन पराउनु भएको छ पहिलोचोटि नेपालमा आएको सो हो अब सोको बारेमा त मैले धेरै भनिरहनु जरुरी भएन सबैले वाच गर्नुभएको छ मन पराइदिनु भएको छ हामीले पनि सोलाई चाहिँ हरेक एपिसोडमा एउटा चाहिँ टफ जब हुन्छ त्यसमा हरेकचोटि सिरियस भएर काम गर्नुपर्ने हुन्छ हामी काम गरिरहेछौँ हेरौँ राम्रै रिजल्ट आइरहेको छ गएको सोमा चाहिँ लाइभ सो भन्ने थियो होइन यो लाइभ सो नै चलिरहन्छ यो चाहिँ अब कति एपिसोडसम्म जाने हो यो लाइभ सो चलि नै रहन्छ यो फाइनल चलिरहन्छ तर यसको चाहिँ कतिपय सानसानो फर्मेटहरू बिचबिचमा छ अब त्यो पनि हामीलाई टोटल्ली उ गरे हुँदैन भन्या हुँदैन पछिको हामीलाई केही अगाडिकोहरू चाहिँ हामीलाई गाइड गरेको हुन्छ अब त्यसको टेक्निकली चाहिँ कसरी चेन्ज हुन्छ हामीले पनि थाहा पाउँदै जान्छ किनभने पहिलोचोटि नेपालमा भइरहेछ यसको चाहिँ फेरि सबै कुराहरू हामी त्यहाँ माथिसम्म पुगेको हुँदैनौँ हामीले नेक्स्ट विक हामी के गर्ने त्यतापट्टि फोकस हुन्छौँ यो सोको कन्सेप्ट प्रेजेन्टेसन वाइज चाहिँ कोचको रूपमा तपाईँ जोडिरहँदाखेरि अलिकति अप्ठ्यारो पनि फिल गर्नुभएको छ किनकि तपाईँ आफै पनि ट्रेन हुनु जरुरी छ क्या त्यहाँ चाहिँ त्यो चाहिँ अलिकति पाटो बताउनु न त्यो चाहिँ भित्री पाटो रह्यो हामीले सो हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले कसरी कमेन्ट गर्ने कसरी जज गर्ने अथवा तपाईँको टिममा रहेका व्यक्तिलाई कसरी गाइड गर्ने भन्ने कुरा रहन्छ तर त्यो चाहिँ तपाईँहरूकै लागि पनि ट्रेन जस्तो क्या एउटा किनकि तपाईँको लागि पनि पहिलो एक्सपिरियन्स छ किनकि यो फ्रेन्चाइज सो हो त्यसको पछिल्लो पाटो चाहिँ यता बताइदिनु नि यो भित्री पाटो
ट्रेन हुनु जरुरी छ, हामीलाई गाइड हुन्छ, हामीले सर्टेन रुल एन्ड रेगुलेसन सर्टेन नर्म्स छ भोइसको, त्यो नर्म्सभन्दा बाहिर जान मिल्दैन, सर्टेन फर्मेट छ, त्यो फर्मेट अन्तर्गत कसरी प्रेजेन्ट हुने भन्ने कुरा हामीलाई निर्देशन आएको हुन्छ डाइरेक्टरबाट, र इन्टायर भोइस अफ नेपाल भोइस द भोइसकै एउटा नर्म्स छ, इन्टरनेसनल फ्रेन्चाइजकै सर्टेन रुल एन्ड रेगुलेसन छ, त्यहाँभित्र बसेर हामीले काम गरिरहेको हुन्छौँ, र त्यस त्योभित्र त अभियसली ट्रेन पाएको हुन्छौँ हामीले, र हामीले केही कुरा सिकेर नै हामी त्यो कुरा गर्छौँ, त्यत्तिकै त्यहाँ जाने अनि यो चुज गर्ने भन्ने नै हुँदैन, त्यो हामीलाई त एकदमै निर्देशन भएको हुन्छ डाइरेक्टरबाट। डाइरेक्टरले कहिले भनेको छ तपाईँहरूले कमेन्ट गरेको अलिक मिलेन है, यो तपाईँहरूले गर्नुहोस् न, त्यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन, डाइरेक्टरले यो कमेन्ट गर्नु त्यो भन्नुहुन्न, उहाँले फ्री नै भन्नुहुन्छ, हामीलाई आफ्नो हिसाबले काम गर्छौँ, तर रुल एन्ड रेगुलेसन त्यसका फर्मेटहरू र त्यसको बााउन्ड्रीहरू लिमिटेसनहरू के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा हामीलाई भनिएको हुन्छ, तर हामी स्वविवेकले नै काम गर्छौँ। तपाईँको टिममा रहेका प्रतिस्पर्धीलाई अलिकति सम्झौँ न, होइन अब यो टिममा ल्याइरहँदाखेरि अर्को टिमका व्यक्तिसँग त्यो जुन प्रतिस्पर्धा गराइन्छ आफ्नै टिमकोले जितोस् भन्ने पनि हुन्छ होइन, तपाईँको टिममा कस्ता कस्ता प्रतिस्पर्धी छन् ताकि भोलि गएर उनीहरूमा कतिको सम्भावना तपाईँ देखिरहनु भएको छ? मेरो टिममा चाहिँ ब्लाइन्डबाटै सेलेक्ट भएर ब्याटलमा आइपुग्दाखेरि यति डाइभर्सिटी छ मेरो टिममा, विविधता छ, एकदमै क्लासिकल ट्रेन भएका सुशील गर्थौला जस्तो सिङ्गर पनि हुनुहुन्छ, एकदम नेपालको फोक म्युजिक माटो बोल्ने गायक तेजेन्द्र गन्धर्व पनि हुनुहुन्छ, एकदमै रक जनरलाई रिप्रेजेन्ट गर्ने सृजे थपलिया जसको एटिच्युडै एकदम रकिङ छ उहाँ पनि हुनुहुन्छ, एकदमै मोडर्न जनरलाई रिप्रेजेन्ट गर्ने योगेन्द्र पनि हुनुहुन्छ, आसामको सुरेखा पनि हुनुहुन्छ, भनेको सबै खालको डाइभर्सिटी चाहिँ यो टिमभित्र देख्छु म चाहिँ, मैले आफैले यसो बाहिर बसेर हेरेँ भने पनि। दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा बलिउड बिरयानी और फेसिलिटिज, सेफ्रन राइस, चिकन टिक्का बिरयानीज एन्ड भेरियस बिरयानीज, मुर्ग चाङ्गाई, चिकन बारा, चिकन पेसावरी, चिकन किमा बिरयानी, मुर्ग मसालम, हलाल फुड्स अन बोथ 10 वेराइटीज अफ बिरयानीज, दुबई क्याफेटेरिया, ग्रिल चिकन, चिकन शोरमा, पनीर शोरमा, हमस पिटा ब्रेड, फालाफिल, लेबनीज लैम राइस, ग्रिल चिकन इन बारबेक्यू सॉस विथ बटर गार्लिक राइस एन्ड हुक्का, जसले खायो उसले स्वाद पायो, सम्पर्क काठमाडौँ सिटी सेन्टर। अब फिनाले, ग्रान्ड फिनाले जुन कतारमा हुँदै रहेछ तपाईँबाटै मैले जानकारी पाएँ, के लाग्छ आफ्नै टिमकोले जित्छन् जस्तो लाग्छ कि कतिको आशावादी रहनु भएको छ? आशा त हुन्छ नि मेरै टिमको व्यक्तिले चाहिँ फिनालेमा पुगोस् अथवा जितोस् भन्ने आशा होइन, यो त प्रतिस्पर्धा हो कि, यो टिमको प्रतिस्पर्धा हुन्छ यसमा, यो टिमले, यो विनर हुँदाखेरि एकजना मात्रै हुँदैन, यो टिमले जित्छ, त्यस कारणले यो आफ्नो टिम आफूले सिकाएको व्यक्ति चाहिँ त्यहाँ पुगोस् भन्ने पनि त रहन्छ होला, अभियसली फाइनलमा त पुग्छ नै होइन, अब विश्वास हो कि जित्छ या जित्दैन भन्ने कुरा उहाँको पर्फर्मेन्स, म त एउटा कोचले मैदानमा खेलाडीले गोल हाल्छ कि गोल हाल्दैन कोचलाई थाहा हुँदैन, कस्तो खेलिदिन्छ मैदानभित्र कस्तो गाउँछ त्यो त हामीले बाहिर बसेर ट्रेन गराउने हो, र अब फेरि अडियन्स श्रोतालाई कतिको मनपर्छ, श्रोताको भोटको पनि इम्पोर्टेन्स छ त्यहाँ, र उहाँकै मेन त उहाँले गर्ने हो, उहाँले गाउने हो, उहाँकै चाहिँ प्रस्तुति इम्पोर्टेन्ट हो, त्यो भएर लेट्स होप राम्रो गर्ने हो, एकदमै राम्रो आफ्नो तर्फबाट मेरो ड्युटी मैले राम्रो निभाउने हो, रिजल्ट त अब जो भए पनि भोइसभित्रबाटै हुन्छ, र भोइसभित्रबाट जो भए पनि नेपालकै हुन्छ, नेपाली सिङ्गर नै हुन्छ, नेपाली गीत सङ्गीतलाई नै हाम्रै सम्पत्ति एउटा जोडिन्छ, त्यसरी लिन्छु म, तर अब मेरै टिमले जितेन भने एकदम बर्बाद हुने भन्ने मेरो छैन, जसले जिते पनि हाम भोइसभित्रबाट एउटा राम्रो सिङ्गर जन्मियो भन्ने हुन्छ, त्यसरी लिएको छु, र भरसक आफ्नो टिमकोले जितोस् त्यो त आफूले ट्रेन गराएको च्यालेन्जले जितोस् भन्ने त मेरो नर्मली सबैको हुन्छ। यो सोको कन्सेप्ट चाहिँ तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्यो जुन यसको यो ब्लाइन्ड अडिसनबाटै एक प्रकारको कौतूहल दर्शकलाई भयो ताकि बस गर्ने होइन र फर्किने, त्यो ब्लाइन्ड अडिसनमा न मान्छे देखिन्छ न के देखिन्छ, खालि उसको होइन गलाको आधारमा तपाईँहरू फर्किनुहुन्थ्यो, यसको यो सो हेर्दै जाँदाखेरि एकदम नितान्त बिल्कुल फरक पनि छ, र तपाईँहरू आफैलाई पनि अलिकति टिममा छान्दै गर्दाखेरि होइन कतिले रहरले छान्लान् तर
भोलि गएर सिकाउनु नै छ, उसलाई तिखार्नै पर्छ, निखार्नै पर्छ, गाह्रो पनि छ। यसको कन्सेप्टको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो सोको कन्सेप्ट त एकदमै राम्रो हो नि। मान्छेले यसरी हेरेर उसको एपिरेन्स, उसको कपडा, उसको वर्ण, उसको जात, उसको रङ्ग हेरेर इम्प्रेस त्यसले पनि पार्छ, अभियसली पार्छ। कसैको पर्सनालिटीले मान्छेलाई इम्प्रेस पार्छ, तर यो पर्सनालिटीले इम्प्रेस नपारोस् भनेर ब्लाइन्ड गरेको हुन्छ। यसमा न रङ्ग रूप, न जात, न वर्ण, भाषा, न धर्म, भेष केही पनि हुँदैन, ओन्ली भोइस। त्यसैले कार्यक्रममा भोइस छ होइन। त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट त एकदमै राम्रो कन्सेप्ट लाग्छ मलाई। सायद त्यो भएर कन्सेप्ट हिट भएर सायद यो वर्ल्ड वाइड एउटा नम्बर वान सो, गुगल ऱ्याङ्किङमा पनि सिङ्गिङ रियालिटीमा वानमा पुगेको सो हो। सायद यसको फर्मेट राम्रो हो। कति बेला चाहिँ कोचहरू चाहिँ बढी उत्साहित भएर कि जस्तो अब अभ्याकै कुरा गर्दा माथि चढेर पनि पुरा होइन अलिकति आफू प्रफुल्लित भएर खुलेको जस्तो हामी पाउन सक्छौँ सो हेर्दै गर्दा, तपाईँलाई चाहिँ उहाँको त्यो एक्टिभिटिज कस्तो लाग्छ एज अ कोचको रूपमा? उहाँले अलिकति चाहिँ बढ्ता ज्यादा खुल्ला भएर होइन माथि नै चढ्नुहुन्छ, वा हुन त रक सिङ्गर हो, त्यो अब प्रस्तुत गर्ने तरिका पनि होला। उहाँको त्यो चाहिँ कमेन्ट गर्दै गर्दाखेरि चाहिँ अब कहिले काहीँ भाउ भएर रोई पनि हाल्नुहुन्छ होइन, कस्तो लाग्छ उहाँको त्यो कमेन्ट गर्ने तरिका? मेरो एउटा सहकर्मी हामी सँगै काम गरेको छौँ, हामी एकबद्ध छौँ, एउटाले एकजनालाई उति नै रेस्पेक्ट गर्छौँ, युनिटी छ हाम्रो। हाम्रो एकअर्काको कुरा सायद राम्रै लाग्छ। अनि कोचको रूपमा चाहिँ दिप सरले चाहिँ ठिक्क बोल्ने अथवा कम होइन प्रतिक्रिया लामो भूमिका नमान्ने गर्नुभएको हो, तपाईँ त्यो पाउनुहुन्छ? रूपमा होइन नि, त्यो त मान्छेको बानी पो हो त, एटिच्युड पो हो त, उसको स्टाइल पो हो त। कोही हाँस्ने, कोही बढी लाउड बोल्ने, कसैको सानो बोल्ने, कसैको कम बोल्ने। दिप्दा अरू बेला पनि त धेर बोल्नुहुन्छ र अरू बेला पनि उहाँको बानी हो नि त त्यो। उहाँ एउटा जुन लेभलको सिङ्गर, जुन पुस्ताको सिङ्गर सँग हामीले काम गर्नु नै हाम्रो लागि अभाग्य हो। र उहाँले जुन हिसाबले बोल्नुहुन्छ, उहाँले त्यो सोको लागि कम बोलेको होइन, उहाँको बानी हो त्यो त। हरेकले आफ्नो आफ्नो नेचर त्यहाँ त झल्किन्छ नि त। त्यो भएर दाइ, अरू बेला पनि म त त्यति धेरै एकदमै धेरै बोलिरहेको त मान्छे त होइन दाइ। मलाई लाग्छ कोच हुँदाखेरि पनि, कोच हुँदै बित्तिकै अर्कै नेचर आउने, कुर्सीबाट बाहिर अर्कै नेचर आउने कहाँ हुन्छ? त्यो मान्छेको आफ्नो आफ्नो नेचर हो त्यो। अब प्योर नेपाली गीत बोल्ने हाम्रो सारङ्गी बजाएर एकजना गीत गाउने जो हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भयो होइन? तेजेन्द्र हुनुहुन्छ, तेजेन्द्र कि अर्को एउटा सारङ्गी बजाएर जो निर्मला पन्तको विषयमा नि गीत गाउनु भएको थियो नि, उहाँले हिजो गाउनु भएको थियो होइन? उहाँ सायद भोटिङ सिस्टम छ क्यार अहिले होइन, तर धेरैले फेसबुकमा लेखिरहेको थिएँ अब सुन्न नपाउने हो कि भनेर, मैले त्यो फेसबुकमा बिहान देखिरहेको थिएँ। एकजनालाई चुज गरिएको हुन्छ अनि बाँकी भोटमा जानुभएको हुन्छ, र भोटिङ सायद भोटिङमा जानुभयो, भोटिङमा जानुभएको छ। जस्तो उहाँ बाहिरिनु चाहिँ हुन्न भन्ने धेरैको आवाज पनि छ, यो भोटिङ सिस्टमले चाहिँ कहिलेकाहीँ यो चाहिँ मिस्टेक पनि गर्छ कि जस्तो लाग्छ कि भोट किन्ने होइन, बाहिरिनु हुन्न भन्ने धेरैको आवाज छ भनेपछि त अभियसली भोटिङबाट विन। तर यो चाहिँ विगतको दृष्टान्त हेर्ने हो भने रियालिटी सोमा चाहिँ भोट किनेको पनि राति बिराती चाहिँ रिचार्ज कार्ड किनेर एक्लैले गरेको गरे त्यस्तो पनि छ नि होइन, जस्तो नेपाल आइडलकै केसमा पनि यो भोटिङ सिस्टमबाट चाहिँ राम्रा मान्छे होइन भोट पाएनन् कि आउट भयो कि भन्ने पनि एउटा आवाज उठेको थियो। तपाईँलाई के लाग्छ यस्ता नेपाली माटो, नेपाली पहिचान बोल्ने जति पनि गीत गाउने स्रष्टा छन्, उहाँले त गीत सङ्गीत नसिकेरै पनि होइन, हुन त अहिले सिकिरहनु भएको होला यद्यपि त्यो परिवेशमा सिक्नु भएन, त्यस्ता व्यक्तिहरू पनि रहिरहनु पर्छ भन्ने कतिको लाग्छ? खास मैले भन्दा पनि तपाईँले एन्सर दिनुपर्छ। मैले ब्लाइन्डबाट उहाँलाई चुज गरेको, ब्याटलबाट उहाँ विन भन्नु भएको छ, त्यसपछि मैले उहाँलाई ट्रेन गराएको छु। इभन निर्मला एउटा चाहिँ त्यो केसलाई जनतामाझ पुर्याउने हाम्रो अभिप्राय हो, त्यो केसमा अझै आफैले उसलाई गीत बनाएर ट्रेन गरेको छु आफै, हजुर मैले गरेर भनेको मिन्स के हो भने एउटा नेपाली माटोलाई यहाँसम्म ल्याइरहेको छु। तपाईँले अब मैले आफै मूल्याङ्कन गर्नुहोस् त्यो चिजलाई, म कति महत्त्व दिन्छु, अभियसली महत्त्व दिनुपर्छ, हरेक जनरलाई म इम्पोर्टेन्स दिन्छु। मैले भने मेरो गीतमा, मेरो टिममा सबै डाइभर्सिटी हुनुको कारण म फोक सङलाई पनि उत्तिकै दिन्छु, रक सङलाई पनि, फिल्मलाई, क्लासिकललाई पनि रेस्पेक्ट गरेको छु। त्यो भएर टिम प्रमोट भएको छ, र त्यो जनर जुन तेजेन्द्रले रिप्रेजेन्ट गर्नुहुन्छ त्यो त हाम्रो सोल हो, त्यो हाम्रो आत्मा हो, हाम्रो माटो हो, त्यसलाई झन् सिँगार्नु हाम्रो झन् दायित्व हो। र मैले, मलाई लाग्छ म त एकदमै क्रेजी छु त्यो चिजको लागि गरिरहेको छु। अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित एमएक्स फेसन वेयर, अ कम्प्लिट जिन्स कलेक्सन,
ब्रांडेड टी शर्ट पैंट जुत्ता तथा पुरुष जुनसुक प्रकार का कपड़ा सुफत मूल्य में ग्राहक को संतुष्टि नई हम खुशी प्रोप्राइटर हरी काफ्ले हाओ इमान इजित प्रेस्टिज भाको त्यसैले शपिंग करना एमएक्स में आको लाखे हो अब सो में तो ड्रेसअप को थोड़े कुरा जोड़ न ब्लाइंड ऑडिशन बैटल में अब लाइव शो में आए अब लाइव शो में सदैं एवटे होने हो देख दुईटा एपिसोड हेर्नु भने फरक देख्नु होला अब कुनै पनि एपिसोडमा एउटै हुँदैन अब चाहिँ एपिसोड वाइज नै चेन्ज हुन्छ यो ड्रेसअपको पनि केही त्यो मान्यता थियो कि के थियो खास टेक्निकल कारणहरू छ टेक्निकल कारण भएरै हो हामीले एउटा ड्रेस लगाएको होइन एउटै कलरको ड्रेस लगाएको धेरै हुन्छ होइन तर चेन्ज गरी त्यसको टेक्निकल कारण छ सो राम्रो हुनुमा कतिपय कुराहरूले डिजाइन गरेको हुन्छ केही रोल खेलेको हुन्छ टेक्निकली उनीहरूले चाहिँ अनुसन्धान गरेको हुन्छ हामीलाई त्यो अनुसार गरेको हो हामीले इन्टरनेसनल भोइसहरू हेर्नेहरू प्राय फलो गर्नेहरूले चाहिँ कुरालाई नर्मल लिनुभएदेखि अब हाम्रो नेपालमा फर्स्ट टाइम आएको हो नि त त्यही भएर कतिपय कुराहरू कतिपय थाहा छैन किन ड्रेस चेन्ज नगरेको होला यसको कारणहरू छ त्यही भएर सो राम्रो छ करोडौँको समय कतिले त अब ड्रेस किन्ने पैसा भएन कि भन्ने पनि प्रश्न उठाए होइन त्यो होइन त्यो प्रश्न कुनै चिजको उठ्नु स्वाभाविक हो त्यसलाई मैले नराम्रो लिन्न उठ्यो ट्रोलहरू बनिए होइन हामीले देख्छौँ अब यो करोडौँ खर्च गरेकोलाई त्यो ड्रेसमा त कम्प्रोमाइज कहाँ गर्छ ड्रेसको एउटा रिजन छ तपाईँले फेरि त्यहाँ कमेन्ट उठेर ब्याटलमा पनि हेर्नु ब्याटलभरि एउटा ड्रेस छ यो चाहिँ हुन्छ तर त्यसको केही टेक्निकल कारणहरू छ त्यो टेक्निकल टिमलाई तपाईँले कुनै दिन सोध्नुभयो भने भनिदिनुहुन्छ प्रमोद सर जस्तो तपाईँ आफ्नै चाहिँ अपग्रेड यो टिमसँग जोडिएर यसरी कोचको रूपमा एउटा अभिभावक भूमिका निर्वाह गर्दै गर्दा अपग्रेड केही पाउनु भएको छ केही हुन्छ लाइक तपाईँको आफ्नै जिन्दगीमा चाहिँ यसले कतिको प्लस गरौला त एउटा एक्सपिरियन्स हो लाइफको केही सिक्ने मौका मैले पनि पाएको छु होइन अर्थसँग मात्रै जोडेर हामी हेर्दैनौँ त्यसको एउटा तपाईँले पाउनु भएको होला पारिश्रमिक यद्यपि तपाईँले आफ्ना सोच छोडी अब गीत सङ्गीतमा लागिरहनु भएको व्यक्ति यता टाइम दिनुपर्छ तथा तपाईँको पनि केही अपग्रेडिङ हुनु आवश्यकता त म महसुस गर्छु फेरि हुनुपर्छ होला नि होइन मैले नयाँ कुरा सिक्ने पनि मैले पनि अवसर पाएको छु मैले नयाँ चिज हो मेरो लागि पनि यो अनि म्युजिकमा हुँदाखेरि यो खालको काम गर्दाखेरि कस्तो हुन्छ भन्ने मैले फिल गरेँ यति धेरै ट्यालेन्ट्सहरूसँग भेट भयो अनि देश विदेशमा हिँडिरहँदाखेरि यसको फलोवर्सहरू यति धेरै हुनुहुन्छ अर्को हिसाबले पनि चिन्नुभयो अनि उहाँहरूको सुझाव कमेन्ट्सहरू पनि मैले पाएको त्यो हिसाबले मलाई एउटा नयाँ एक्सपिरियन्स हो यो होइन त्यो भएको भएर म्युजिकल यात्रामा एउटा अर्को खालको चाहिँ ड्युटी निभाउन पाएँ त्यो चाहिँ खुसी लागेको छ अब अन्त्यतिर हुन त द भोइस अफ नेपालको जन्म नेपाल आइडलकै टिम नफुटेको भए सायद हुँदैन थियो होला त्यही टिमबाट नै यो जन्म भयो हामीले नेपाल आइडल 2 अहिले चलिरहँदाखेरि कम्पेयर पनि गरेर हेर्ने गर्छन् खालि ट्रेन्डिङको जमानामा यो चाहिँ युट्युबमा राख्दा कहिले द भोइस परिरहेको हुन्छ कहिले नेपाल आइडल 2 परिरहेको हुन्छ नेपाल आइडल 2 लिएर चाहिँ के भन्नुहुन्छ केही प्रतिक्रिया छ तपाईँको मेरो एउटै प्रतिक्रिया छ म प्रमोद खरेल भनेको नेपाली म्युजिक इन्डस्ट्रीको मान्छे हो यो इन्डस्ट्री मेरो हो यो इन्डस्ट्रीसँग रिलेटेड जति पनि सोहरू हुन्छन् ती सबै मेरा हुन् र ती सबैको म हो हाम्रै देशमा भएका सोहरू हुन् हाम्रै नेपाली न्यू ट्यालेन्टहरू आउने हुन् जुन सो भए पनि सबै सोहरूलाई म मेरो उत्तिकै रेस्पेक्ट कहीँ म एट्याच भएको हुन्छु कहीँ काम गरेको हुन्न होला तर सबै त्यो हाम्रो देशको सोहरू हो मैले काम गर्ने म्युजिक इन्डस्ट्री मेरा गीत सुन्ने श्रोताहरू फ्यानहरूले मन पराउने सोहरू नै हुन्छन् त्यस कारण सबै सोहरू मेरो हुन् होइन ट्र्यापमा पार्न खोजेको त होइन एज अ अडियन्स भएर हेर्दा दुइटासम्म कुन बढी राम्रो जस्तो लाग्छ दुइटैको फर्मेट फरक छ दुइटैको स्टाइल फरक छ त्यस कारणले यो राम्रो त्यो राम्रो भन्ने नै होइन मान्छेलाई कुनलाई कुन राम्रो लाग्छ कसलाई कुन राम्रो लाग्छ कुन राम्रो लाग्ला अडियन्स भएर म त अडियन्स भएर मात्रै हेर्दिनँ जब मैले फुटबल हेरेँ भने अडियन्स हुन्छु क्रिकेट हेरेँ भने म अडियन्स हुँ तर म्युजिकको कुनै पनि चिज हेऱ्यो भने म अडियन्स मात्रै होइन म सिङ्गर प्रमोद खरेल म एउटा नेपालको गायक भइसकेपछि मेरो लागि हरेक चिजहरू बराबर हो डिप्लोमेटिकै एन्सर आयो जस्तो मलाई लाग्यो मनको कुरा हो म त डिप्लोमेटिक जान्दिनँ त्यही मेरो सोच नै त्यही हो अब मलाई एउटा गर्व लागेको कुरा चाहिँ के भन्दा मेनुका पौडेल जसले नेपाल आइडलमा सहभागी हुनुभएको थियो तर उहाँ टप 10 बाहिरिनुभयो जस्तो लाग्छ मलाई होइन तर त्यही व्यक्ति आज इन्डियाको रियालिटी सो सारेगममा चाहिँ यो जजलाई रुवाउन सफल हुनुभएको छ मेरो हैसियत छैन भन्नुभयो जसले भने त्यो भनेको त एकदमै ठुलो ओड लाग्छ क्या मलाई
तपाईले त्यो चाहिँ मेनुकाको यात्रालाई चाहिँ कसरी लिनुहुन्छ? मेनुका एकदम राम्रो सिंगर, मैले उले जानु अगाडि पनि मलाई उले धेरै गीत गाएर मोबाइलमा पठाउँथ्यो, रेकर्ड गरेर, दादा यो गीत सुनाउँदैछु, यो प्र्याक्टिस गर्दैछु, सारेको म अडिसनमा जाँदैछु, मसँग नजिक छ ऊ, अनि दादा यो कस्तो भइरहेछ भने मलाई सोध्थ्यो, मैले भन्थेँ, उसले यति हार्ड लेबर हार्ड प्र्याक्टिस गरेको थियो, योभन्दा टफ टफ गानाहरू उसले प्र्याक्टिस गरेर मलाई पठाएको छ, उसले मेहनत पनि गरेको छ, मेहनतको प्रतिफल हो र अझै मेहनत गऱ्यो भने अझै माथि जान्छ। अन्तिममा अब तपाईँ गायक हुनुहुन्छ, दुःख दिउँ थोरै नगाउ। अब जाँदा जाँदै तपाईँको पहिचान हो कपाल पनि, आवाज त छँदैन छ पहिचानको रूपमा, कपालको चाहिँ एकै प्रकारको देखिरहेको छु, यसलाई काट्ने केही सोच छ कि अथवा पाल्नु नै हुन्छ? एकै प्रकार छैन, भोइसमा डिफ्रेन्ट डिजाइन दिएर आइरहेको छु। कपाल त काट्दिनँ, यो मेरो एउटा प्रोपर्टी पनि हो, मलाई मन पनि पर्छ, अब समय आयो भने कुनै बेला चेन्ज पनि गर्छु, अहिलेलाई चाहिँ लामै ठिक छ। फुल्न थालेका हुन्? होइन, कलर लाउँछु। जस निकै स्वागत पनि छ र द भोइसको तर्फबाट एज अ कोचको रूपमा दर्शकहरूलाई के भन्नुहुन्छ, ताकि अहिले तपाईँको चाहिँ अब यो सिङ्गिङ रियालिटी सो हेर्नेहरूका लागि त प्रमोद खरेल चाहिँ एकदमै नजिकको प्रिय पात्र बनिसक्नु भएको छ, तथापि तपाईँले गायनमा पनि पहिला त बनाइसक्नु भएको हो तर अहिले कोचको रूपमा आउँदा पनि निकै प्रिय बनिसक्नु भएको छ, के भन्नुहुन्छ दर्शकलाई? थ्याङ्क यू सो मच। आफ्नो ठाउँबाट मैले राम्रो काम गर्ने प्रयास गरिरहेको छु, टिम प्रमोदलाई अघि हामीले भने जस्तै सबै मेरो भए पनि टिम प्रमोदलाई सपोर्ट गर्नुहोला, अनि यसको ट्यालेन्टहरूलाई पनि विभिन्न भेराइटीको ट्यालेन्टहरू यहाँहरू समक्ष छोडिएको छ, अब भोटिङलाई राउन्ड सुरु भएको भएर यहाँहरूको पनि ठुलो जिम्मेवारी हुन्छ कि राम्रो ट्यालेन्टलाई ल्याइदिनु, सपोर्ट गरिदिनु होला, सुझाव कमेन्टहरू गरिदिनु होला, मलाई पर्सनली चाहिँ सुझाव दिनको लागि सल्लाह दिनको लागि पनि मलाई ट्विटरमा फलो गर्न सक्नुहुन्छ, मेरो @खरेल777 छ, त्यसमा तपाईँले मेन्सन गरेर चाहिँ मलाई सुझाव दिनुहोला, मेरो फेसबुक पनि पेजहरू छ, नजिक आउनुहोला, म तपाईँहरूको सुझावलाई एकदमै मध्यनजर गरेर हेर्नेछु र भोइस सँगसँगै मेरो 3 गीतहरू रिलिजको क्रममा छ यो महिना, फरक फरक प्रकृतिको, 2 चाहिँ एउटा बेग्लै प्याटर्नको छ, एउटा चाहिँ फुल्ली कमर्सियल सङ छ, यो कुरा गोप्य राखौँला गीतको जो तपाईँको ए गीतको मैले त यो धेरै मान्छे झुकिनुहुन्छ, यो कुरा गोप्य राखौँला भन्दाखेरि गीतको बोले यो कुरा गोप्य राखौँला हो, अब चाँडै रिलिज हुँदैछ, सायद तपाईँकै युट्युब च्यानल प्रमोद खरेलबाटै आउँछ अभियसली, त्यसबाट र प्रमोद खरेल च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, उहाँका सिर्जनाहरू सिङ्गर प्रमोद खरेल छ होइन, र अब तिहार पनि आउँदैछ, तिहारको शुभकामना पनि दिनुहुन्छ कि? एकदमै शुभकामना शुभकामना सबैजनालाई, एकदमै मेरो वान अफ द बेस्ट एउटा फेस्टिभल हो, अब सबै देश विदेशमा रहनुहुने सबैलाई तिहारको जस्तै झिलिमिली सबैको जीवनमा आओस्, फलोस फुलोस, देशमै झिलिमिली आओस्। थ्याङ्क यू सो मच प्रमोद सर। मलाई स्मरण छ 3-4 पहिले रेडियोमा हामी अन्तर्संवाद गरेका थियौँ, झन्डै 1 लामो अन्तर्संवादमा धेरै कुराकानी आएका थिए, तपाईँका जीवनका पाटोहरूलाई केलाउने मैले मौका पाएको थिएँ र ग्याप चाहिँ जस थियो, अहिले फिल्मी कुरा टिममा हामीले यसरी संवाद गऱ्यौँ, कस्तो लाग्यो कुराकानी? रमाइलो लाग्यो, मलाई पहिलाको पनि मेमोरी चाहिँ अहिले चाहिँ ताजा भएर आयो, त्यो इन्टरभ्यूहरू खुसी लाग्यो, यो जम्का भेटमा यसरी कुराकानी हुनु पाएँ, थ्याङ्क यू सो मच, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।